नेपाली कांग्रेसको मन्त्री हुनुहुन्थ्यो रामकृष्ण ताम्राकार, जुन रूपन्देहीबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो। उहाँले गोराखोरदेखिका व्यक्तिहरूलाई पनि ल्याएर नेपालमा नागरिकता दिलाउने काम समेत गरिएको थियो। मङ्सिर 4 गतेबाट काउन्ट डाउन गर्नुहोस्, 3 वर्षपछि अनि नेताहरूको काउन्ट डाउन सुरु हुन्छ। महागठबन्धन यति भाँति लाग्नुपर्ने स्थिति त आवश्यकता त होइन, तर अत्यन्त डराइराखेको छ। कसरी भन्दा यो सिधै देउबा डराउनको निम्ति हाउबुजी देखाउने कमरेड प्रचण्ड, अनि यतातिर केपी शर्मा ओली पनि कस्ता छन् भने यी पनि सेयरिङ अफ द पावर गर्दैनन्। डाक्टर प्रेम शर्माजी, यहाँलाई हार्दिक स्वागत छ सर। हस्, धन्यवाद। अब अहिले नागरिकता विधेयक, जुन नेपालको नागरिकता ऐन 2063 संशोधन गर्न बनिएको विधेयक राष्ट्रपतिज्यूले 15 बुँदासहित फिर्ता गर्नुभएको थियो। फेरि त्यो प्रतिनिधि सभाबाट बहुमतले पास गरेको छ, राष्ट्रसभा हुँदै फेरि जानेछ। अब यस्तो अवस्थामा राष्ट्रपतिज्यूले उहाँले चाहिँ आँखा चिम्लेर यसमा हस्ताक्षर गर्नुहुनेछ कि अर्थात् उहाँमाथि अर्को बाटो त लगभग नहोला, के देखिराख्नु भएको छ डाक्टर शर्माज्यू? यो त के भने एउटा अहिलेको संविधान 2072 को संविधान अन्तर्गतको एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा राष्ट्रपतिले के गर्न हुने के गर्न नहुने भन्ने कुरो स्पष्ट छ। सायद धारा 113 अन्तर्गतको अधिकारलाई प्रयोग गरेर राष्ट्रपतिले त्यो काम गरिरहनु भएको छ। र यो नागरिकता विधेयक सम्बन्धीमा नेपालको एउटा लामो इतिहास छ। पञ्चायत कालमा केही कुराहरू नागरिकताको सवालहरू मुद्दाहरू उठेका हुन्। यो मुद्दा उठाइएको कहाँ थियो भने 2042 सालमा कुनै समय म सिराहा बहुमुखी क्याम्पसमा पठन पाठन गर्थेँ। त्यही समयमा अहिलेका सायद मन्त्री हुनुहुन्छ वा अथवा उहाँले छोड्नुभयो मृगेन्द्र यादव र गजेन्द्र नारायण सिंह पञ्चायती व्यवस्थाको राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो। त्यो बेलामा गजेन्द्र नारायण सिंहले एउटा मधेसवादको अवधारणा रूपबाट नै मधेसमा केही नागरिकहरूका मुद्दाहरू छन्, त्यो मुद्दाहरू समाधान हुनुपर्छ। एसएलसी पास गरेकोलाई जागिर दिने, 16 वर्ष पुगेकोलाई नागरिकता दिने, अनि कता कता नेपालमा स्वायत्तताको अवधारणालाई अगाडि बढाउँदाखेरि विकेन्द्रीकरणले नदिएको अधिकार, स्वायत्तताको अधिकार एउटा सङ्घीय शासन पद्धतिले दिन्छ भन्ने अवधारणा उहाँले अगाडि सार्नु भएको थियो। र त्यसलाई पछि टिपेर मधेसवादी दलले अगाडि ल्याएका त हुन्, तर यो कालान्तरमा हरायो त्यसै। र पछि गएर बहुदलीय शासन पद्धति स्थापना भइसकेपछि अथवा 46-47 सालको आन्दोलनपछि स्थापना भइसकेपछि मधेसवादी दलले सशक्त रूपबाट यसलाई उठाउन थाले। यसको पछाडि नियत के थियो र छ भने हाम्रो सीमावर्ती क्षेत्र अथवा हाम्रो मित्र राष्ट्र भारतसित सिमाना जोडिएको सोली डोली अथवा बेटी रोटी चल्ने जुन किसिमको हाम्रो संस्कृति छ, त्यो संस्कृतिलाई सम्बोधन गर्दाखेरि कता कता राजनीतिक स्वार्थ पनि प्राप्त हुने स्थिति मधेसका केही दलहरूले देखे। र यसपछि 47 सालको संविधान निर्माण पछाडि के भयो त भने संसदीय व्यवस्थालाई अभ्यास गर्दाखेरि तत्कालीन एउटा आयोग गठन भयो, जुन आयोगले वडा तहमै गएर घुम्टी टोली मार्फत नागरिकता प्राप्त नगरेका व्यक्तिहरूलाई नागरिकता दिन सुरु गरियो। र त्यतिखेर सम्म त नट लेस देन 50 लाख भन्दा धेरै त्यो क्षेत्रका नागरिकहरूले नागरिकता प्राप्त गरे। प्राप्त गर्दाखेरिमा के भएको हो भन्दाखेरि ट्रान्स बोर्डर अथवा सीमा वारपारमा जुन किसिमको गतिविधिहरू हुन्थ्यो, त्यो गतिविधिहरू भन्नाले सामाजिक, आर्थिक, सांस्कृतिक गतिविधिहरूमा संलग्न भएका व्यक्तिहरूले दोहोरो नागरिकता लिन पनि तत्पर भए र प्राप्त पनि गरे। र जसको उदाहरण अहिले उहाँ त हुनुहुन्न, नेपाली कांग्रेसको मन्त्री हुनुहुन्थ्यो रामकृष्ण ताम्राकार, जुन रूपन्देहीबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो। उहाँले गोराखोरदेखिका व्यक्तिहरूलाई पनि ल्याएर नेपालमा नागरिकता दिलाउने काम समेत गरिएको थियो। यसरी नागरिकता वितरण गर्ने कुरालाई हल्का तरिकाले वितरण गरियो। र यो नागरिकता यसरी जथाभावी वितरण गर्दाखेरि के हुन्छ, राष्ट्रियतामाथि आँच आउँछ। जस्तै विश्वका
धेरै मुलुकहरू यस्ता उदाहरणमा छन् जसले नागरिकता सहजै तरिकाले वितरण गर्दाखेरि अल्पमत र बहुमतलाई ठिक विपरीत तरिकाले व्याख्या गर्नुपर्ने स्थिति हुन्छ। जस्तै 47 सालको 1947मा स्वतन्त्र भएको इजरायलमा त्यतिखेर पेलेस्टाइनीहरू बहुमत थियो भने अहिले अब उपनिवेशी मुलुक बेलायतले युरोपभरि रहेका ज्युजहरूलाई त्यहाँ शरण दिलाएपछि पेलेस्टाइनियन माइनोरिटीमा परिणत भए। अब फिजीमा फेरि एउटा फिजीको काण्डमा पनि भन्ने भने इन्डियन मूलका नागरिकहरूको बहुमत परिणत भयो अनि त्यसपछि त्यहाँ राज्य विप्लव र विद्रोहको स्थिति सिर्जना भयो। त्यस्तै गरी कता कता यो भित्र चाहिँ यति सजिलो तरिकाले नागरिकता दिनुपर्छ कसलाई? नेपालको नागरिकता अङ्गीकृत हो या वंशजको आधारबाट दिने नागरिकतामा कोही वञ्चित हुन्छ भने दिनुपर्छ। अब त्यो दिने कुरामा दुई मात्रै हुँदैन, त्यो दिनै पर्छ। त्यो हिजोको सरकारले अध्यादेशबाट ल्याएर दियोस् वा अहिलेको एउटा विधि सम्मत तरिकाले सदनमा प्रस्तुत गरेर बिल प्रस्तुत गरेर त्यसलाई पास गरेर नागरिकता दिने काममा अगाडि जाओस्, त्यो एउटा सकारात्मक दृष्टिकोण हो। तर यति सहज तरिकाले अहिले जुन प्रावधान गरियो यो गठबन्धन सरकारको तर्फबाट, यो गठबन्धनको तर्फबाट सहजतापूर्ण तरिकाले आफूलाई क्षणिक स्वार्थको लागि जुन तरिकाको नागरिकता वितरण गर्ने बिल पास भएर राष्ट्रपतिबाट अनुमोदन गराउने अथवा त्यसलाई हस्तक्षेप गराए प्रमाणीकरण गराएर अगाडि लैजाएर नागरिकता दिने जुन प्रावधान अहिले देखा पर्यो यो चाहिँ अलिकति शङ्कास्पद मात्रै होइन, अत्यन्त लापरवाही तरिकाले देखा पर्यो। डाक्टर शर्माज्यू, यहाँलाई मैले एकैछिन किन रोक्न चाहेँ भनेदेखि खास गरिकन यो नागरिकता ऐन संशोधनका लागि आएको विधेयकमा अब प्रचण्डज्यूले सुरुदेखि नै भनिराख्नु भएको थियो, उहाँ जापान गएर फर्केर पनि आउँदा पनि उहाँको स्टेटमेन्ट त्यही थियो कि यसलाई रोकिनुहुन्न भन्ने थियो। तर अब राष्ट्रपतिज्यूले केही चाहिँ बुँदाहरू त्यसमा पोइन्ट आउट गर्नुभएको थियो। अब यो रोकिएको छ पहिलोचोटिको लागि, दोस्रोचोटि राष्ट्रपतिज्यूलाई त्यो अधिकार पनि छैन कि यसलाई रोक्नुहुन्छ होइन? भनेपछि यो पास हुने भयो नि होइन? पास हुन्छ, किनभने पहिलो चरणमा जब प्रमाणीकरण गर्ने कुरामा राष्ट्रपतिलाई शङ्का लागेमा यसमा पुनर्विचार गर्न सक्ने सदनको अधिकार क्षेत्रभित्रको कुरालाई विचार अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता उहाँलाई महसुस भएको खण्डमा फिर्ता पठाउने चरण हो र फिर्ता पठाइसकेपछि त्यस सम्बन्धी उहाँले औल्याइएको 15 बुँदा जुन किसिमको समस्याको विषयमा उहाँले ध्यानाकर्षण गराउनु भएको छ सदनको, त्यो ध्यानाकर्षणलाई त्यो त उहाँ गठबन्धनले सुन्नु भएन नि। अब यो नसुन्नु त दोस्रो कुरो हो। यो नसुन्नु भनेको नि यही हो एउटा लापरवाही अथवा कुनै पनि संस्थापट्टिको इन्टिग्रिटी। राष्ट्रपतिज्यूले त्यो लेखेको त निबन्ध जस्तो भयो भन्ने कुरा पनि आयो नि। निबन्ध भनेर भन्न पर्यो, लिखित रूपबाट त्यो अगाडि सार्नु पर्यो नि। तेरो बिन्ती मेरो केले हो सुन्ती भने तरिकाले जानियो भने त भोलि कुनै त्यो अहिले भएको राष्ट्रपति विद्या भण्डारीको ठाउँमा भोलि कमरेड प्रचण्ड पनि हुन सक्नुहुन्छ, उहाँले पनि त्यही गर्न मिल्छ। त्यस्ता कुराले हुँदैन, उधारा कुरा हुन्छन्। अब हो हिजो रामवरण यादव नेपाली काङ्ग्रेसका राष्ट्रपति थिए, आज उनी चाहिँ नेकपा एमाले हिजोका कार्यकर्ता थिइन् भने त्यो उनी स्वाभाविक छ। आज अग्नि सापकोटा फेरि माओवादी केन्द्रका स्पिकर छन्। यी कुराहरू तफसिलका कुरा। जब पद आसन गरिसकेपछि धारण गरिसकेपछि उसले निर्वाह गर्ने भूमिकाको विषयमा संविधान सम्मत तरिकाले गर्नुपर्छ। त्यो गरेको उहाँले ठिक छ र उहाँले गरेको संविधानलाई ध्यानाकर्षण गरिरहेकोलाई जस्ताको तस्तै फर्काइदिन्छौँ भन्ने तरिकाले एउटा बदलाएको दृष्टिकोणले जुन तरिकाले उहाँले फर्काउँदै हुनुहुन्छ, राम्रो तरिकाले छलफल पनि नगरिकन र उहाँले दिएका 15 बुँदालाई पनि सम्भवतः जाय नभएको भनेर त्यो तरिकाले जुन गरिने नजरअन्दाज गर्नुभएको छ, त्यो नजरअन्दाजले एउटा नजिर रहन्छ। जुन नजिरले गर्दाखेरि कालान्तरमा गएर पछाडि पनि यस्ता कुरा दोहोरिन आयो भने अलि देशलाई
अप्ठ्यारो स्थिति नै सिर्जना गर्छ। जस्तो नागरिकताको समस्या नेपालमा 2009 सालदेखि नागरिकता सम्बन्धी व्यवस्था भएदेखि नै पटक पटक यो उठ्दै गरेको अवस्था हो। अब धेरैचोटि विभिन्न प्रकारले नागरिकताहरू बाँडेर समस्याको समाधान गर्ने भन्ने हिसाबले तपाईँको चाहिँ धेरै टोली खटाउनेदेखि लिएर 2-3 जनालाई कोले चाहिँ शनाखत गरिदिएकोमा नागरिकता पाउनेसम्मको व्यवस्था पनि गरियो होइन। एउटा कट अफ डेट राखेर पनि बटाबट नागरिकता बाँडिएको अवस्था छ होइन। भनेपछि अब अहिले यो संशोधन पछाडि नेपालको नागरिकता सम्बन्धी जुन समस्या बेला बेला उठ्छन् मधेसवादी दलहरूले मुख्यतः उठाइराख्नु भएको छ, यो अब समाधान हुन्छ सर? हुँदैन, यो पाराले हुँदैन। नेपालमा दुईटा समस्या समाधान हुने मैले कहिले पनि देखेको छु। एउटा सुकुम्बासी समस्या, अर्को नागरिकताको समस्या। यही पाराले हो भने कहिले पनि यो समस्या समाधानै हुँदैन। किन भन्दा एउटा कट अफ डेट, तपाईँकै भाषा भन्ने कट अफ डेटमा गइसकेपछि हामीले के गर्नुपर्ने, वंशजको आधारबाट हो कि अङ्गीकृत तरिकाले हो कि अथवा के तरिकाले हामीले नागरिकता दिने हो, त्यसको एउटा कट अफ लाइन त पोलिसी त हुनु पऱ्यो। जस्तै बाबुआमा चाहिँ नागरिकता प्राप्त नेपाली नागरिकता भइसकेछ त छोराछोरीहरू चाहिँ नागरिकता विहीन भए भने त्यसको पनि त एउटा कट अफ डेट त हुनु पऱ्यो नि। अथवा त्यसको नीतिगत तरिकाको एउटा नीतिको आधारबाट नागरिकता दिने किसिमको अभ्यास सुरु गरिन पऱ्यो नि त। कुन देशमा छ कि एउटा हातबाट सिन्दुर दिने अनि आएर भरे सुहागरात मनाएर जाने हो वा होइन, अर्को उतातिरबाट अर्को हातबाट नागरिकता दिएर अनि पठाएपछि यति हल्का तरिकाले नागरिकता दिने कुन देशमा छ मलाई देखाइदिनुहोस् त। त्यही नेपालमा भयो भने नागरिकतालाई यति हल्का तरिकाले लिने हो। त्यसै कारणले हाम्रो देशको भोलि राष्ट्रियता माथिको आँच आउने विषयको बारेमा जनमतै गर्न पर्यो भने जनमत कहाँबाट आउने हो त भन्दाखेरिमा के हामी सबै गैर नेपालीहरू नागरिकता दिँदै जाने? अनि त्यस तीनजना पहिला गयो भने के गर्ने नि? अथवा त्यसरी एउटा व्यक्तिले नि 5 जना भारतीय मूलका अथवा कुनै चिनिया मूलका व्यक्तिलाई श्रीमती बनाएर ल्यायो भने 5 वटालाई दिने नागरिकता दिन पऱ्यो। अहिलेको नजिक के को बहुबिहा लाग्छ? विदेशी नागरिक हो नि त यसमा त, बेहुबिहा सम्बन्धी उल्लेखै छैन त्यसरी। अनि त्यो त कहाँ छ र, त्यस्तो छैन त्यो त। त्यस कारण यस्ता कुरा अब यो नि अब नागरिकताको विषयमा जुन किसिमको नेपालमा एउटा यो संवेदनशील कुरा पनि हो। नेपाल जस्तो एउटा जियो पोलिटिकल हिसाबले गर्दा अत्यन्त चाहिँ एउटा संवेदनशील अवस्थामा भएको एउटा मुलुक हो। अनि त्यो पनि हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि यो मुद्दा चाहिँ सेन्सिटिभ हो भन्ने लाग्छ। अब यो विदेशी बुहारीलाई चाहिँ अङ्गीकृतकै रूपमा चाहिँ नागरिकता तुरुन्तै दिने कुरा आयो। यहाँ अर्को लबिङ चाहिँ के पनि भइराखेको छ भनेदेखि नेपालको संविधानले नै 2072 सालको नेपालको संविधानले तपाईँलाई चाहिँ समानताको हक दिएको छ। त्यो भएर हाम्रा चेलीहरूले पनि चाहिँ विवाह गरेर ल्याएका ज्वाइँहरूलाई होइन उहाँहरूलाई पनि नागरिकता भन्ने कुरा पनि उठिराखेको छ नि। चेलीहरूले पाउने कुराको निम्ति अहिले मैले विदेशी ज्वाइँको कुरा भने, तर एउटा कट अफ टाइम प्लस अर्को एउटा अवधि हुन्छ नि त, कति अवधिसम्म राख्ने। अथवा तपाईँले हिजो के लोकसेवा आयोगको परीक्षा पास गरेपछि पनि नियुक्ति पाइसकेपछि 1 वर्ष परीक्षण कालमा रहन्थ्यो भने अनि त्यसका गतिविधिहरूलाई वाच गर्ने किसिम के यो सरिता गिरी काण्ड ल्याउने देखिया छैन अहिले र यही चर्को स्वरूपबाट वकालत गर्ने सरिता गिरीलाई नै के पहाडिया मूलले हिमाली मूलका मान्छेले कारबाही गरेको हुन् र त्यही तराईको दलले नै कारबाही गर्नुपर्ने बाध्यता सिर्जना भयो कि भएन भने यस्ता उशृङ्खलता यस्ता गैर राष्ट्रिय तरिकाका क्रियाकलापहरू नेपालमा हुँदै जानियो भने अब यहाँ राष्ट्रिय मुद्दाहरू एकातर्फ छन्, राष्ट्रिय सवालका कुरा त कालापानी लिम्पियाधुराका सवालहरू अर्कोतर्फ छन्, राष्ट्रिय मुद्दापट्टि कसैको ध्यान छँदै छैन। अहिले गठबन्धन सरकारले बडो राम्रो तरिकाको त्यसरी नागरिकता वितरण गर्ने तरिका जस्तै अहिले केपी शर्मा ओलीको अथवा नेकपा एमालेको सरकारले इन्ट्रोड्युस गरेको सर्वसम्मतबाट हाउसबाट पास गरेको यो संविधानलाई नमानेको दलले समेत अनुमोदन गरेको इस्युलाई समेत ल्याएर चुचे नक्सा बनाएको विषयमा एक मत तरिकाले भित्राउने तरिकामा पहल गरोस् न। अनि हामी पनि खुलेर छाती खुलेर हामी मतदान गर्छौँ गठबन्धनलाई। अब गठबन्धनले चुनावी तयारी पनि गरिराखेको अवस्था छ। मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनावको मिति घोषणा भइसकेको छ।
के छ अब आकलनहरू मिडियामा चाहिँ प्रोजेक्सनहरू पनि आइराखेका छन्। एमालेले त 9 सिट मात्रै जित्छ भन्छन् त, के हो सर? अब यो कसैको यो ज्योतिष शास्त्र पनि होइन, ज्योतिषीले काम लाग्ने तरिका पनि होइन। ज्योतिष शास्त्र त बरु विज्ञान हो, तर यो राजनीति क्षेत्रमा यस्ता हल्का फुल्का किसिमको अनुमान गर्ने तरिका ठिक होइन। तर हुन सक्छ, पक्कै पनि नेकपा एमालेको हिजोको स्थिति रहँदैन, खस्कन्छ, त्यो कुरोमा निर्धक्क भए हुन्छ। र जहाँसम्म लाग्छ मलाई 20 सिटभन्दा माथि प्लस गराउँछ होला भन्छु म। अनुमानकै कुरा गर्नुहुन्छ भने वाट एभर जेसुकै गरोस् रे, तर यो होइन कि चुनावको बेलाका इस्युहरूलाई लिएर यस्ता हल्का फुल्का अनुमान गर्ने एउटा तरिका रह्यो। तर नेपालको राजनीति मैले के देखिराखेको छु भने गलत गन्तव्यतर्फ उन्मुख भइरहेको छ। अथवा नेपालको यो सङ्घीय गणतान्त्रिक शासन पद्धति गलत दिशाको उन्मुख भएर गन्तव्य पहिचान विहीन तरिकाले अगाडि बढिरहेको छ। कहाँ जान्छ यो? क्र्यास हुने तर्फ गएको हो कि यसको कहीँ न कहीँ? अब यी जसले यसलाई नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूले आफ्नो कार्यकालमा क्षणिक तरिकाको स्वार्थ प्राप्त गर्नमा उहाँहरू सफल हुनुहुन्छ। तर देश र जनताको हितको लागि यसले खास काम गर्नेवाला छैन। आज देखिया छैन। मैले आजभन्दा धेरै समय अगाडि बालेन्द्र शाहकै चुनावको प्रसङ्गमै मैले जोडेको थिएँ। पहिलो बालेन्द्र शाहलाई असफल गर्ने प्रयास यो देशका राजनीतिक दलहरूले सुरु गर्नेछन् भनेको थिएँ। अहिले सुरु गरिहाले होइन, गठबन्धनले नै फोहोर फाल्न नदिने भनेर पत्रचार गराउन लगाएन। अब त्यही गठबन्धनकै शीर्षस्थ नेता बसेको ठेकदारवालाले बाटो नबनाइदिएको कारणले समस्या बल्झिया होइन। अनि कहाँ हामी छौँ? असफल गराउनमै छौँ। चाहे त्यो हर्कसाङ पानलाई पनि असफल गराउलान् या गोपाल हमाललाई पनि असफल गराउलान्। त्यसै कारण यो त रह्यो स्थानीय चुनावको स्वभाव प्रक्रिया फरक हुन्छ। तर केन्द्रीय स्तरको कुरामा पनि उहाँहरूले पहिलो हिट अब केलाई गर्दै हुनुहुन्छ भन्दाखेरि सायद काठमाडौँ उपत्यकामा 10वटा त काठमाडौँ जिल्लाभित्र मात्रै सिट छ। त्यो 10वटा सिट मध्ये यस्तै बालेन्द्र शाह जस्ता स्वतन्त्र व्यक्तिहरूले फटाफट जित्दिए भने त यहाँका डन भनाउँदा दलका डन, हिजो दलले पनि काम गर्न नसक्यो, गठबन्धनले गर्न नसक्यो, सरकारले गर्न नसकेको अवस्थामा जसरी बालेन्द्र शाह जस्तो अकल्पनीय तरिकाले निस्के त्यस्तै तरिकाको स्थिति सिर्जना भयो भने दलहरूलाई अप्ठ्यारो पर्छ भन्ने तरिकाले यो तिग्रममा यो गठबन्धन सुरुवात छ। र अहिले पछिल्लो गतिविधिको प्रगतिको कुरा सुन्नुहुन्छ भने जस्तै एउटै चिन्हमा चुनाव लड्ने एउटै चिन्हमा चुनाव लड्ने भएपछि निर्दलीय पञ्चायती व्यवस्थामै गए त भइगयो नि। के अर्को आवश्यक अर्को दलीय व्यवस्था आवश्यक छैन भने, पहिचानै छैन भने, कुनै अस्तित्वै छैन भने, पदकै लागि हो भने, पैसा र शक्ति र उसले श्रमले अगाडि बेचेर किनेर सकिन्छ भने यहाँ व्यापारीहरू हातभरि पैसा लिएर बसेका छन्। उहाँहरूले फाइनेन्स गरिदिनुहुन्छ, उहाँलाई एउटा समानुपातिकमा राख्दै पुगिहालेको छ, विगतमा राख्दै आएका छन् भने यो तरिकाले अगाडि जाँदाखेरि अब मैले भनेकै लाइनमा के देखिरहेको छ, गन्तव्य कहाँ छ भन्दा नोवेयर। हाम्रो अहिलेको सङ्घीय गणतान्त्रिक शासन पद्धतिको गन्तव्य विहीन तरिकाले शासन अगाडि आइरहेछ। भनेपछि यो क्र्यास हुन्छ। क्र्यास सिस्टम क्र्यास हुँदैन, तर नेतृत्व क्र्यास हुन्छ। नेतृत्वको अब अधिकतम समय भनेको मङ्सिर 4 गतेबाट काउन्ट डाउन गर्नुहोस्, 3 वर्षपछि अनि नेताहरूको काउन्ट डाउन सुरु हुन्छ। भनेपछि 2082 सालमा नेताहरूको सब चाहिँ तपाईँको च्याप्टर क्लोज। त्यसपछि हिसाब किताब आफ्नो आफ्नो तरिकाले हिसाब किताब गर्ने, कुम्लो बोक्ने लागि। किन यिनका छोराछोरी नेपालमा छन्, यसलाई नेपालीसित र नेपालीसितको यो महत्त्व छ, कोही सरोकार छ। किनभने यिनका छोराछोरी जुन विदेशमा गइसकेका छन् फर्केर आउँदैनन्, त्यतिखेरसम्म यिनीहरूको यहाँ अस्तित्व विहीन भइसक्छ। यिनीहरूलाई पनि उतै गएर पिण्ड खाने बाहेक केही अवस्था छैन भने स्थिति त नाजुक छ नि। यी के राष्ट्रपति वफादार उत्तरदायी जिम्मेवारी भएका व्यक्तिहरू हुन् र यिनीहरूको त सारा कुरा साँठ गाड्ने
माइग्रेन्ट भइसकेका छन्। यहाँ त अस्थायी रतौली खेल्दै चाहिँ हुनुहुन्छ नेताहरू। भनेपछि उहाँहरूको सेटअप भनौँ उहाँहरूको त्यो एउटा फाउन्डेसन अन्त बनिसकेको छ। किनभने हेर्नुहोस् त उहाँहरू कि यो देशमा केही लगानी गर्ने ठाउँमा अर्कैले लगानी गरिदिए पर यिनीहरूले त्यसमा मालिक भएर बसेका छन्। लगानीकर्ता त यहाँ त व्यापारी वर्ग छ, बिचौलिया वर्ग छ होइन, कमिसन तन्त्र छ होइन, त्यसले यिनीहरूलाई परिचालित गरिराखेको अवस्था छ। राष्ट्रिय ढुकुटीहरू कसरी निमिट्यान्न दोहन गरिराखिएको छ। एउटा गिट्टीवाला इलामदेखि डडेलधुरासम्मको जुन यो चुरे भावर प्रदेशको क्षेत्रको यो प्राकृतिक स्रोत साधन दोहन छ नि, त्यसबाट डन बनेका छन्। अर्को एउटा मेडिकल माफिया छ होइन। यसरी चलेको देशलाई अनि यिनीहरूको साँठगाँठ कहाँ छ भन्ने कुरा यिनीहरूलाई सुरक्षित तरिकाले ल्यान्डिङ गर्नुपर्ने अवस्था छ। जस्तो नि सर यो मङ्सिर 4 गते हुने चुनावमा चाहिँ अब ठुला दल र गठबन्धनहरू सबै भयभरका दल एमालेदेखि बाहेक सबै जसपा लोसपासम्म त्यहाँ आउने कुरो भइसकेको छ। बाबुरामजी पनि त्यहीँ नै टाँसिनु भएको छ। वामदेव गौतमले पनि कता कता आफ्नो सिट सुरक्षित गर्नु भएको छ। भनेपछि त्यो चाहिँ एकदमै महागठबन्धनको साइज लिइराखेको छ। यो गठबन्धन खतरनाक गठबन्धन छ। यो खतरनाक छ, अत्यन्त खतरनाक छ। किनभने मुलुकलाई स्टेबिलिटी दिनको लागि हो भनेदेखि त ठिक छ नि। यो कदापि होइन। के को स्थापित त हुन्छ यो सिस्टम? खोइ त सिस्टममा काम गर्न परेन। पुँजीगत खर्च कति भइराखेको हेर्नुभयो होला। 7 प्रदेशको प्रगति विवरण तपाईँले बुझ्नुभयो होला। अख्तियार अनुसन्धान आयोगमा कतिवटा मुद्दा थन्केर बस्या होला, कतिवटाको विरुद्धमा उजुरी छ होला। सायद अस्ति 23 गते साउनको 23 गते कता देखाएको थिएँ मैले 180 कतिवटा त एकै दिनमा मुद्दा दर्ता भएको छन्। हावामा त भएन नि होला। अनि महालेखा विभागको अथवा महालेखा परीक्षकको प्रतिवेदन पनि हेर्नुभयो होला। सायद त्यसै कारणले पुँजीगत खर्च कति भइरहेको छ, कति विकास बजेट फ्रिज भएको छ, कति अत्र तत्र छत्र तरिकाले व्यवहारिक तरिकाले अधुरा योजनाहरू छाराष्ट छन्। कोही माथि कारबाही भएको छैन। अनि यो दण्डहीनता र अराजकताको पराकाष्ठ उन्मुख होइन। यो अहिलेको महागठबन्धन भनेको अराजकताको पराकाष्ठ हो। त्यसै कारणले अब त तपाईँले कल्पना गरे भन्दा फरक तरिकाको एउटा नतिजा आउँछ। जस्तै हिजो डाक्टर बाबुराम भट्टराईजीको निर्वाचन क्षेत्रमा उहाँको दलले त एउटा वडामा पनि जितेन, तर सम्पूर्ण त्यहाँ माओवादीले जित्यो। कसरी जित्यो? गठबन्धनका कारणले जित्यो। अब बाबुरामजीको सिट कसरी सुरक्षित हुने भयो भने त्यही हँसिया हतौडाको चिन्ह लिएर उठेपछि त उहाँ त त्यहाँ जित्न हुन सक्नुभयो। यदि उहाँको पहिलाको त्यही छाता चिन्ह अथवा मधेसवादी दलको जसपाको चिन्ह लिएर लडेर त्यहाँ त जित्ने सम्भावना त देखा परेन। अनि अर्कोतर्फ हेर्नुहोस् त नारायण काजी श्रेष्ठजी सायद को अहिले भर्खर पार्टी वरिष्ठ उपाध्यक्षको ठाउँमा अब उहाँलाई त समानुपातिमा हालिदियो होला सायद है। भने यस्तो गतिविधिबाट अगाडि बढिसकेको अवस्थामा नेपालको राजनीति कता उन्मुख भइराखेको छ। यसले तपाईँले भने शब्द त्यति हल्का तरिकाले लिनुहुन्छ। स्थायित्व उन्मुख छ अरे। के हो स्थायित्व भनेको? निर्वाध तरिकाले फङ्सनल भयो भने पो स्थायित्व हुन्छ त। आज 1 वर्षमा कतिवटा पुलिसका हेडहरू परिवर्तन हुन्छन्, कर्मचारी कति परिवर्तन हुन्छ, प्रमुख प्रशासक अधिकृत कति परिवर्तन हुन्छ र लेखा अधिकृत त कति ठाउँमा परिवर्तन हुन्छन्। अर्थमन्त्रीले के गर्नुभयो त्यो पनि देखियो होला नि त। भने यावत कुराहरूको लागि हेर्दाखेरिमा स्थिति नाजुक छ। र मलाई कहाँ कतै कस्तो अचम्म लाग्छ भने राष्ट्रिय योजना आयोगको योजना भन्ने शब्दै नबुझे मान्छेसम्म राष्ट्रिय योजना आयोगको माननीय सदस्यमा समेत पुग्नु भएको छ। यो त भागभण्डामा त्यो भइ नै हाल्छ सर। एउटा कुरा नि सर, जस्तो अब चुनाव पछाडि चाहिँ अहिलेदेखि नै दलका नेताहरूले प्रधानमन्त्रीको कुर्सीमा दाबी गरिराखेका छन्। प्रचण्डज्यूको पनि देखियो म तेस्रोचोटि चाहिँ एकचोटि मौका चाहिँ भनौँ न एउटा लास्ट मौका चान्स लिन चाहन्छु भन्ने। गगन थापाजीको पनि प्राइम मिनिस्टरमा मेरो चाहिँ त्यहाँ दाबी रहन्छ भन्ने कुरा आयो। वामदेवज्यूको पनि अब च्याखे दाउ होला नै। शेरबहादुर देवाजीलाई 7 चोटि पुर्याउनै छ, 5 चोटिमा हुनुहुन्छ उहाँ। भनेपछि नि सर
के छ हु इज द नेक्स्ट? अब भावी प्रधानमन्त्री भने शेरबहादुर देउवा हो। रुचाउनुहोस् या नरुचाउनुहोस् या चाहनुहोस् या नचाहनुहोस्, गगन थापा ठिक छैन? गगन थापा त ठिक छन् नि। अनि किन गगन थापा होइन? अब किन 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 गगन थापालाई उहाँले कहाँ मौका दिनुहुन्छ र? हेर्दै जानुहोस् न। पार्टी पोर्टफोलियोमा पनि म पुगिसक्नु भयो महामन्त्री जस्तो ठाउँमा। यदि अब त्यो स्थिति सृजना हुँदै गयो भने पहिला संसदीय दलको नेतैमा उछिट्याइदिन्छन् पहिला गगनलाई। किनभने यो सेटिङ त अर्कै सेटिङ छ नि। गगन थापा जस्तो अर्को हाम्रो शर्माजी जस्ता यस्ता मान्छेहरू नवोदित धन गुरुङ जस्ता यी नवोदित व्यक्तिहरूलाई चाहिँ मौका दिनेवाला यो सुमारेका गोरुले दिनेवाला छैन। त्यसमा ओगट्ने हो, यो ओगट्ने आफूले फर्टिलाइज गर्ने पनि होइन, कुनै यसको निकासा दिने पनि होइन, खालि ओगटेर बस्ने मात्रै हो। त्यसमा 5 चोटिलाई 6 चोटि बनाउने बाहेक केही पनि छैन। प्रचण्डजीको तेस्रो चोटि हुने चान्स अब उहाँको त त्यो ख्वाब छँदैछ नि। तर जेन तेन तरिकाले जुन तिग्रम खेलेर अहिले बसिराख्नु भएको छ, उहाँको अहिले सानो उदाहरण दिन्छु तपाईँलाई, सायद तपाईँका दर्शकहरूलाई सचेत होस् कि आज वामदेव गौतम र बाबुराम भट्टराई, वामदेव गौतम र यिनीहरूलाई एउटै झन्डाका अथवा चिन्हभित्र चुनाव किन लडाउँदै हुनुहुन्छ? उहाँले बार्गेनिङ गर्दै हुनुहुन्छ काङ्ग्रेससित। यसको अर्थ यिनलाई पनि 2-4वटा सिटको लागि भनेर थप त्यो अंश मलाई दिनु पर्यो भन्ने बार्गेनिङ हो नेपाली कङ्ग्रेससित। रह्यो कुरो कहाँ त उहाँ त ठिक छ, प्रत्येक निर्वाचनमा त 80-78बाट जित्नु होला अरे वामदेवजी अथवा बाबुरामजी अथवा सम्बडीजी। तर समानुपाती भोट कसको हुन्छ नि? त माओवादीको हुन्छ त। अनि त्यति बठ्याइ तरिकाको चातुर्यकलाई उहाँले घुसपेस्ट गरेर अगाडि बढिराख्नु भएको छ। त्यसै कारणले समानुपातिकले त डिटर्मिनेन्ट भूमिका निर्वाह गर्छ नि त। त्यसो भन्दा त्यो किसिमको रणनीतिमा अनि शेरबहादुर देउवाहरू चाहिँ फस्ने ठाउँमा छ कि छैन र नीति सिद्धान्त विहीन राजनीति दलहरू भइदिएपछि के हुन्छ त भन्दा स्थायित्व होइन अस्थायित्व बढी हाबी हुन्छ र गन्तव्य विहीनतर्फ उन्मुख हुन्छ। अब एमाले चाहिँ भनेपछि चुनाव पछाडि अब अपोजिसनै हो छ? अपोजिसनै हो। एमालेको स्थिति अहिले जुन यो महागठबन्धन सुरु भएको छ, यो महागठबन्धन यति भाँति लाग्नुपर्ने स्थिति त आवश्यकता त होइन, तर अत्यन्त डराइराखेको छ। कसरी भन्दा यो सिधै देउवा डराउनको निम्ति हाउबुजी देखाउने कमरेड प्रचण्ड, अनि यतातिर केपी शर्मा ओली पनि कस्ता छन् भने यी पनि सेयरिङ अफ द पावर गर्दैनन्। शक्तिको बाँडफाँड गरेर सबैलाई अलिकति अवसर दिने भन्दा पनि सारा कुराको नियन्त्रण र आफूमा खिचेर राख्न चाहन्छन्। त्यसको अर्थ भित्र रहेका ठिनामिना जस्तै अहिले त्यही भनौँ न, माधवको नेपालको सिद्धान्त के हो र? एकीकृत समाजवादी सिद्धान्त के हो? वामदेवजीको के हो सिद्धान्त छ र? सोध्नु होला न। सिद्धान्तको लागि फुट्या हो कि पदको लागि फुट्या हो कि अथवा व्यक्तिगत रिसिपीका कारणले फुट्या हो अथवा यस्ता किसिमका गाली गलोच गर्नमा माहिर भएका व्यक्तिहरूको बिचको कुनै एउटा सिमाना छ र? नीति र नैतिकताको सिमानाभित्र छ र छैन नि? सर अन्त्यतिर पनि छु, यो खास गरिकन अहिले चाहिँ जस्तो ओली सरकारकै पालामा विप्लवजीहरू 3 बुँदे सहमति गरेर चाहिँ मूलधारमा मेन स्ट्रिममा आउनु भएको थियो। तर सरकारले स्पष्ट रूपमा भनेको छ उहाँहरूमाथिका सबै मुद्दाहरू हामी फिर्ता गर्न सक्दैनौँ भनेर, त्यो जुडिसियल प्रोसेसमा पनि भएको कारणले हाम्रो पनि लिमिटेसन छ भनेर भनेपछि के छ? अब विप्लवजीहरू फेरि अब जेल जानुपर्ने वातावरण त बन्ला जस्तो छ। यसो होइन, यो विधिको शासन हुन्छ। विधिको शासनभन्दा बाहिर गएर पनि जे गर्न पाइने हो त्यो गरेको खण्डमा सबै नै त्यो राज्यले माफी दिनुपर्छ भन्ने कुरामा म पनि सहमत छैन। जस्तै भनौँ टिकापुर कैलालीको घटनाको विषयमा आज ठ्याक्कै 7 वर्ष पनि पुगेछ हो होला। अहिले प्रसङ्ग त मेरो मुखबाट त्यो आयो, किनभने म त्यो क्षेत्रमा अब साथ गरेँ। म त्यहाँ पनि पहिला काम गरेको मान्छे पनि हो होइन। 10 दिनसम्म मैले त्यहाँका विद्वानहरूलाई एउटा तालिम सञ्चालन गरेर पनि बसेको मान्छे थिएँ भने त्यो क्षेत्रको बारेमा मलाई त्यहाँको थारूहरूको संस्कृति रीतिरिवाजका बारेमा देखि धेरै कुरा थाहा छ।
जस्तै नेपालको एग्रो टुरिज्मको सेक्टरबाट भन्ने हो भने कालो हमालद्वारा सञ्चालित बनानाज होटेल भन्ने अथवा बनानाको अथवा केराको 42वटा परिकार पस्कन सक्ने खान पाइने त्यस्तो किसिमको एउटा गन्तव्य ठाउँ पनि हो र त्यहाँका थारूसम्म अत्यन्तै इनोसेन्ट पनि नभएको होइन छन् तर जुन तरिकाको अपराधिक तरिकाको घटना घट्यो त्यो घटनालाई सम्पूर्ण तरिकाले बिर्सन मिल्ला र त्यता डिआइजी समेत मारिएका एसएसबी समेत मारिएको अवस्थामा ती कुराहरू त्यो निरर्थ तरिकाले मारिन त पुलिसले ल मलाई मार भनेर हात उठाउँदै मार्न मिल्ने होला र त्यसलाई क्षमा दिन मिल्ला र त्यस्तै तरिकाको विप्लवजीका समयमा घटेका घटनाहरू पनि त कतिपय कुराहरू त त्यति राजनीतिक अपराध नभएर त्यो त एउटा अब त्यो सत्ता होइन त त्यो त परिवर्तन भएको अवस्थामा के गएको छ भन्दा त्यतिखेर राजतन्त्र थियो र प्रणाली नै परिवर्तन भयो नि त त्यो होइन त्यो त्यसमा पनि मिल्दैन अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा त्यस्ता मुद्दाहरू लाग्छ जसले एउटा वार गर्नेको पनि लडाइँ गर्नेको पनि सीमा क्षेत्रभित्र रहेर गर्ने कुराहरू हुन्छ अत्याचार ज्यादती गर्न सकिँदैन त्यो एउटा मार्न त मार्नै हुन सक्छ तर जानी मार्ने तरिकाहरू गरेर मार्ने नियमित तरिकाले मार्ने त फरक हुन्छ नि त तपाईँलाई काबुमा ल्याइसकेपछि मार्न उपयुक्त हुन्छ या तपाईँलाई दण्ड दिन उपयुक्त हुन्छ भन्ने कुरा त एउटा अन्तर्राष्ट्रिय अदालतमा लागू हुन सक्ने अथवा अपिल हुन सक्ने किसिमको मुद्दाहरूको विषयमा त त्यो त संवेदनशील हुन्छ नि त राजनीतिक गतिविधि चलाएको नेतृत्व गरेको व्यक्तिले अथवा दलले पनि त त्यो कुरालाई मनन र चिन्तन गरेको हुँदैन त्यो हुन्छ नि त त्यसो हुँदा यस्ता गतिविधिको क्षमा हुँदैन त्यसो हुँदा 2-4वटा कुरामा त अब ज्यादै गरेको त पार्टीले पनि सबै कुराको जिम्मा लिँदैन नि त त्यसो हुँदा त्यस्ता कुरामा क्षमा हुन सक्दैन अब विप्लवजीहरू सबै अहिले सत्तामा आइसक्नु भएको छ उहाँहरूले एक किसिमले भन्ने भने अलि खुला सास फेरिसक्नु भएको छ त्यसै कारणले उहाँहरूले सायद अब आफूलाई अवसरको फाइदा उठाउन जान्नुपर्छ के गर्ने मुद्दा चाहिँ अब त्यो बिस्तारै ता कुराहरू कम हुँदै जान्छन् र 1-2 जना फसिन सक्छन् त्यो कुराहरू स्वाभाविक हुन्छ सर अमूल्य समय दिनुभयो पछिल्लो विकसित घटनाक्रमको विषयमा नागरिकता विधेयकदेखि लिएर विप्लव प्रकरणसम्ममा तपाईँको अभिमतका लागि म तपाईँलाई धेरै धन्यवाद